स्मार्ट पिपलका लागि स्मार्ट ग्याजेट र स्मार्ट ग्याजेटको अपडेटका लागि कार्यक्रम आइटी ग्यालरी. हेलो नमस्ते स्मार्ट पिपल, हेर्दै हुनुहुन्छ नेपाल फर्स्ट विकली टेक डोज आइटी ग्यालरी. म आइरिस किमिरेको साथमा तपाईँले कार्यक्रम आइटी ग्यालरी हेर्न सक्नुहुनेछ एभ्री वेडनेसडे 6:30 to 7 PM र यसको रिपिट टेलिकास्ट तपाईँले हेर्न सक्नुहुनेछ एभ्री थर्सडे बिहान 11 बजे. वेल, कार्यक्रम आइटी ग्यालरी नै त्यस्तो कार्यक्रम हो जहाँ हप्ताभरि इन्फर्मेसन टेक्नोलोजीमा के कस्ता नयाँ नौला गतिविधि भए, इलेक्ट्रोनिक्स मार्केटमा के कस्ता नयाँ ग्याजेट बितिए र इन्फर्मेसन टेक्नोलोजीमा कुन सेलिब्रेटी बिजनेस पर्सन कतिको अपडेटेड छन्, हजुर यी सम्पूर्ण कुराहरूको बारेमा एकमुष्ट जानकारी गराउने गरिन्छ. वेल, यो त भयो कार्यक्रम आइटी ग्यालरीको बारेमा छोटो इन्फर्मेसन. अब पनि लागौँ आज के कस्ता रोचक प्रस्तुति रहेका छन् त यसको जानकारीका लागि कार्यक्रमका हाइलाइट्सतर्फ. न्यु फिन्समा हुवावे GR5 2017 र कलर्स P50 टच स्मार्टफोन. Xiaomi Mi Note 4 र Oppo F1S बीच वर्थ इट कम्पेरिजन. न्यु रोड मोबाइल महोत्सव 2073 मार्केट रिभ्यू र आइटी गसिपमा नायिका पेनिसा हमाल. अहिलेसम्म एप्पलले एउटा मात्र सिम लाग्ने आइफोन बनाउँदै आएको छ. उक्त कुराले गर्दा उपभोक्ताहरू आइफोनसँग निकै गुनासो गरिरहेका छन्. उपभोक्ताहरूको उक्त गुनासोलाई ध्यानमा राख्दै अब भने एप्पलले दुईवटा सिम लाग्ने आइफोन बनाउने कुरा सार्वजनिक भएको छ. वेल, यो खबर फोर्ब्स म्यागजिनले सार्वजनिक गरेको हो. ओके स्मार्ट पिपल, यो त भयो तपाईँको लागि छोटो इन्फर्मेसन अब आइफोनमा दुईवटा सिम लाग्ने सम्बन्धमा. वेल, यो छोटो जानकारीपछि अब भने लागौँ कार्यक्रमको फर्स्ट सेगमेन्ट न्यु पेन्सतर्फ. हुवावे टेक्नोलोजीले नेपालमा ग्याजेट लभर्सका लागि दर्जनभन्दा बढी हाई तथा लो रेन्जका स्मार्टफोन ल्याएर नेपालीहरूलाई आफ्नै बजेटमा बेस्ट स्मार्टफोनको एक्सपिरियन्स दिलाइरहेको छ. हुवावेको नेपालमा बेस्ट सोल्ड मोडल GR5 को न्यू भर्जन GR5 2017 न्यू इयरको उपलक्ष्यमा सार्वजनिक गरेको छ हुवावे टेक्नोलोजी नेपालले. GR5 को अपडेटेड भर्जन GR5 2017 भने हुवावेले क्यामेरालाई बढी फोकस गरेको छ. GR5 2017 12+2 megapixel ड्युअल रियर क्यामेरा दिइएको छ, विच क्यान अटो फोकस अन 0.3 seconds and creates different bokeh effect and takes wide range of shots. यसमा सेल्फीका लागि भने 8 megapixel स्क्रिन फ्ल्यास सहितको फ्रन्ट सुटर दिइएको छ. स्टोरेज क्यापेसिटीको कुरा गर्नुपर्दा GR5 2017 3GB RAM तथा 32GB इन्टरनल स्टोरेज दिइएको छ एन्ड इट क्यान बी एक्सपान्डेड अप टु 128GB वाया एक्सटर्नल SD कार्ड. त्यस्तै हुवावे GR5 2017 4x2.1 र 4x1.7 GHz गरी Octa-Core 655 Kirin SoC चिपसेट प्रयोग गरिएको छ, विच मेक्स द फोन इभन फास्टर प्रोसेसिङ. 5.5 inch 1080p फुल SD डिस्प्ले दिइएको GR5 2017 3340 mAh बराबरको पावरफुल ब्याट्री प्रयोग भएको छ. सो यु क्यान इजिली युज द फोन कन्टिन्युसली अप टु अ होल डे. सेन्सर अन द फोन इन्क्लुड्स हल इफेक्ट, एम्बियन्ट लाइट, कम्पास, accelerometer and phone status indicator, and connectivity wise it has Wi-Fi, Bluetooth 4.0 and dual 3G and 4G support too. Fingerprint sensor on the back side and dual camera makes the phone more elegant and premium. त्यस्तै गरी फुल मेटल बडी डिजाइनले गर्दा फोन अझ स्टाइलिस देखिएको छ. सो इट्स बेस्ट फोन एट द प्राइस अफ 29,990 विथ फिङ्गरप्रिन्ट, डुअल क्यामेरा एन्ड इभन 2.5D कर्भड ग्लास. यो चाहिँ 5.5 फुल SD डिस्प्लेमा छ. यसमा 3GB RAM, 32GB इन्टरनल र SD कार्ड 128GB सपोर्ट गर्छ. यसमा ब्याट्री ब्याकअप भने 3340 mAh को छ. यो चाहिँ मार्समेलो नयाँ भर्जनमा छ. यसलाई अर्को नै अपग्रेड गर्न सकिन्छ. कलर्स मोबाइलले यति बेला आफ्ना मिड रेन्जका स्मार्टफोन लभर्सलाई आफ्नै बजेटमा बेटर स्मार्टफोन दिलाउँदै धेरै नेपालीको मन जित्दै आएको छ.
केही समय अघि कलर्सको स्मार्टफोन भन्दा नेपाली ग्याजेट लभर्सले खासै चासो देखाउँदैनथे। तर कलर्स मोबाइल्सले आफ्नो टेक्नोलोजीलाई अहिले निकै नै एडभान्स बनाएको छ। कलर्स मोबाइल नेपालले अहिलेको स्मार्टफोनमा चलेको ट्रेन्ड फिङ्गरप्रिन्ट सेन्सर तथा नेपालीहरूको स्मार्टफोनमा फिङ्गरप्रिन्ट सेन्सरको मागलाई सम्मान गर्दै उनीहरूकै बजेटमा फिङ्गरप्रिन्ट सहितको फोन ल्याएको छ कलर्स प्राइड P50 टच। टु टच इज टु एक्सपिरियन्स भन्ने स्लोगनका साथ ल्याएको कलर्स P50 टचमा 5-inch HD IPS डिस्प्ले दिएको छ भने P50 टच 1.3 GHz क्वाड कोर प्रोसेसरमा चल्छ। P50 टच हेज अ मल्टी डाइरेक्सनल फिङ्गरप्रिन्ट सेन्सर विच इज नट ओन्ली फर लकिङ एन्ड अनलकिङ द फोन बट अल्सो इट क्यान ओपन 4 डिफरेन्ट एप्लिकेसन्स विद इन जस्ट अ सिङ्गल टच। P50 टचको मेमोरीको कुरा गर्नुपर्दा इट हेज गिभन 1 GB अफ ऱ्याम एन्ड 8 GB अफ इन्टरनल स्टोरेज विच क्यान बी एक्सपान्डेड अप टु 32 GB बाई युजिङ एन एक्सटर्नल SD कार्ड। 12 2G and 3G SIM supported Colors Pride P50 Touch ma 2200 mAh barabar ko battery diyeko chha bhane 8 megapixel ko primary tatha 5 megapixel ko secondary camera diyeko chha which can capture photos and videos at higher resolution. 9495 MRP tokieko P50 Touch is a best mid-range phone at this price. So we can say that Colors Mobile has much more upgraded its features within a very short time period in a comparison of other multinational brands. Well, smart people, यो हप्ता बजारमा के कस्ता नयाँ ग्याजेट बिक्रिए यसको जानकारी लिइहाल्नुभयो सेगमेन्ट न्यू पेन्समा। अब भने कार्यक्रम आइटी ग्यालरीमा एउटा छोटो व्यापारिक विश्रामतर्फ जाने बेला भइसक्यो। विश्रामपछि आइटी गसिप, आइटी क्विज र अन्य रोचक प्रस्तुतिहरू पनि बाँकी नै छन्। प्लिज स्टे ट्युन्ड। वेलकम ब्याक स्मार्ट पिपल, हेर्दै हुनुहुन्छ नेपाल फर्स्ट विकली टेक डोज आइटी ग्यालरी, म आइरिस घिमिरेको साथमा। तपाईँले कार्यक्रम आइटी ग्यालरी हेर्न सक्नुहुनेछ एभ्री वेनसडे 6:30 to 7 PM र यसको रिपिट टेलिकास्ट तपाईँले हेर्न सक्नुहुनेछ एभ्री थर्सडे बिहान 11 बजे। वेल, अब पनि तपाईँको लागि एउटा छोटो इन्फर्मेसन रहेको छ नेपाल टेलिकमले भर्खरै मात्र ल्याएको 4G सेवाका सम्बन्धमा। हजुर, नेपाल टेलिकमले यही पौष 17 गते 4G LTE प्रविधिको औपचारिक रूपमा सुरुवात गरेको छ। कम्पनीका अनुसार हाल नेपालमा भएका स्मार्टफोनहरूमध्ये 4G प्रयोग गर्न 1800 MHz ब्यान्डविथमा चल्ने फोन हुनुपर्छ र युनिभर्सल सिममा मात्र 4G सेवा चल्छ। सो पुरानो सिम युजरहरूले नयाँ सिम खरिद गरेर मात्र 4G सेवा प्रयोग गर्न सक्नेछन्। वेल, यो त भयो तपाईँको लागि छोटो इन्फर्मेसन नेपाल टेलिकमले ल्याएको 4G सेवाका सम्बन्धमा। अब पनि लागौँ कार्यक्रमको नेक्स्ट सेगमेन्ट गोर्खीतर्फ। सो लेट्स गो एन्ड चेक व्हिच टू प्रोडक्ट्स आर गोइङ टु बी कम्पेयर टुडे। व्हाट्स इट? Hello viewers and welcome to the exciting What's It segment of IT Gallery, and for today we will be having a What's It comparison between two popular Chinese brands product, Xiaomi Redmi Note 4 and Oppo F1S. So let's check out which phone is a better buy phone. First of all, let's have a look at the processors used in both the phones. With a 2.1 GHz Deca-Core processor and a chipset of MediaTek MT6797, Xiaomi Redmi Note 4 runs on 6.0 Marshmallow operating system, whereas with MediaTek MT6750 chipset and an octa-core processor, Oppo F1S runs on 5.1 Lollipop operating system. So with this, one can surely say that Xiaomi Redmi Note 4 has got a faster and better processor. 3G र 4G dual SIM support गर्ने दुबई फोनमा तपाईँले एक्सिलोमिटर, प्रोक्सिमिटी, कम्पास, गाइरोस्कोप, एम्बियन्ट लाइट जस्ता सेन्सरका साथै कनेक्टिभिटी अप्सन्समा ब्लुटुथ, वाइफाई, USB र रेडियो पनि पाउन सक्नुहुनेछ। 13 MP रियर र 5 MP फ्रन्ट क्यामेरा दिइएको MI Note 4मा 3GB RAM र 64GB इन्टरनल स्टोरेज दिइएको छ, जसलाई तपाईँले एक्सटर्नल SD कार्डको प्रयोगबाट 256GBसम्म एक्सपान्ड गर्न सक्नुहुनेछ। ओप्पो F1Sमा क्यामेराको कुरा गर्नुपर्दा यो फोनको क्यामेरा पक्कै पनि सेल्फी लभर्सका लागि बनेको हो, किनभने तपाईँले यो फोनमा 16 MP फ्रन्ट सुटर पाउन सक्नुहुनेछ भने 13 MP रियर क्यामेरा पाउन सक्नुहुनेछ। त्यति मात्र नभएर यो फोनको क्यामेरामा डिफ्रेन्ट एडिटिङ अप्सन्स पनि रहेको छ, जसले तपाईँको फोटोजलाई अझ ब्युटिफाई गर्दछ।
3GB RAM र 32GB इन्टरनल स्टोरेज दिइएको ओप्पो F1Sको मेमोरीलाई तपाईँले एक्सटर्नल एसडी कार्डको प्रयोगबाट 128GBसम्म एक्सपान्ड गर्न सक्नुहुनेछ। 32,990 रुपियाँ पर्ने एमआई नोट 4 र 32,390 रुपियाँ पर्ने ओप्पो F1S दुवै फोनमा फिङ्गरप्रिन्ट सेन्सर दिइएको छ, विच क्यान बी युज टु लक अनलक यर फोन एन्ड इभन टेक फोटोज। एमआई नोट 4 4100mAh बराबरको पावरफुल ब्याट्री प्रयोग गरिएको छ, जसले गर्दा तपाईँ आफ्नो फोनलाई कन्टिन्युस हेभी युज पनि गर्न सक्नुहुनेछ। ओप्पो F1Sमा भने 3075mAh बराबरको ब्याट्री प्रयोग गरिएको छ। त्यस्तै दुवै फोनमा 5.5 इन्च फुल एसडी 1080x1920 पिक्सल रिजोल्युसन युक्त डिस्प्ले दिइएको छ। नाउ लेट्स चेक द टेक्निकल स्पेसिफिकेसन्स अफ बोथ द फोन्स। So viewers, this much for today's worth it comparison. Both the phones have got more or less same features in the same price range. But yes, as always, it's up to you whether you go for a Xiaomi Redmi Note 4 or Oppo F1S. And until next time, keep updating yourself with IT Gallery for new and latest information. Okay, that was very interesting worth it comparison between two smartphones at the same price range. Obviously, pani tapaile jankari lihalnu bhayo kun chai better iPhone ho. अब पनि लागौँ मार्केट रिभ्यूका लागि न्यु डट मोबाइल महोत्सवतर्फ। मार्केट रिभ्यू स्पोन्सर्ड बाई स्मार्ट मोबाइल वर्ल्ड ललितपुर मल लगनखेल। अहिले मोबाइल मानिसको अत्यावश्यक वस्तुहरूमध्ये एक भइसकेको छ। मोबाइल बिना अब हामी हाम्रो जीवनको कल्पना समेत गर्न नसक्ने भइसकेका छौँ। सो मोबाइलमा टच एन्ड फिलको एक्सपिरियन्स सहित खरिद बिक्रीका लागि विभिन्न मेला समेत हुने गरेका छन्। नेपालको आर्थिक केन्द्र तथा मोबाइल हबको रूपमा रहेको पाको न्यू रोडमा अहिलेसम्मकै सबैभन्दा वृहत मोबाइल मेला सम्पन्न भएको छ। अङ्ग्रेजी नयाँ वर्ष 2017 अवसर पारेर डिसेम्बर 28 जनवरी 3 चलेको उक्त महोत्सवमा भर्खरै लन्च भएकादेखि वर्षौँ पुराना कम्पनी समेत रहेका थिए। त्यस्तै न्यू रोड मोबाइल महोत्सव 2073 पाको न्यू रोडका 500 भन्दा बढी मोबाइल पसलहरूको उपस्थिति रहेको थियो। साथै उक्त मोबाइल महोत्सवमा सबै कम्पनीले आफ्नो कम्पनीका तर्फबाट निकै नै आकर्षक अफरहरू समेत ल्याएका थिए। अफरकै कुरा गर्दा कलर्स मोबाइलले एक्सपोमा आफ्नो स्पेसिफिक मोबाइल खरिद गर्दा अर्को फोन सित्तैमा दिने अफर ल्याएको थियो भने एक्सपोबाटै औपचारिक रूपमा आफ्नो ब्रान्डको प्रमोसन सुरु गरेको कम्पनी जोपोले एपेक्स डिजिटलका कुनै पनि आउटलेटबाट फोनको खरिदमा एउटा लक्की ड्र कुपन प्राप्त गरी आगामी चैत्रमा एउटा स्कुटर बम्परमा प्राप्त गर्ने तथा एलइडी टिभी र 20 स्मार्टफोन समेत प्राप्त गर्ने अफर ल्याएको थियो। त्यस्तै गरी एक्सपोलाई नै टार्गेट गरी लन्च गरेको लिएगो तथा एसटिसी ब्रान्डले समेत आफ्नै अफर ल्याएका थिए। त्यति मात्रै नभएर एनसेलको मुख्य प्रायोजन रहेको न्यू रोड मोबाइल महोत्सवमा एनसेलले प्रत्येक फोन किन्ने ग्राहकलाई एनसेलको सिम तथा डेटा फ्री दिएको थियो भने मेला अवधिभरि फुड कोर्टको समेत व्यवस्था गरिएको थियो। मेलामा आउने ग्राहक पनि विभिन्न अफर पाएकोमा दङ्ग थिए। राम्रो लाग्यो, मन पर्यो मलाई, यहाँनिर धेरै मोबाइलहरूको प्रचार प्रसार भइरहेको रहेछ होइन। न्यू रोड मोबाइल महोत्सव 2073 आयोजकका तर्फबाट अनिल ढकालले भने यसरी समराइज गर्नुभयो सम्पूर्ण मेलाका बारेमा। 12-13 लाखजनाले भिजिट गरेको हामीले महसुस गरेका छौँ र यो अफरको सिलसिलामा तपाईँहरूले देख्नु नै भएको छ र हाम्रो चाहिँ एनसेलले चाहिँ तपाईँको चाहिँ 100 MBको डाटा कार्ड र चाहिँ तपाईँको चाहिँ एउटा सिम चाहिँ उपहारस्वरूप चाहिँ प्रत्येक कस्टमरलाई एउटा सेट लिए बापत चाहिँ प्रदान गरेको छ र त्यस्तै सामसुङले हात खाली नजाने उपहार चाहिँ उसको आफ्नो सामसुङको सेट चाहिँ लिए बापतको तपाईँको चाहिँ कोकहरू अब यस्तै विभिन्न चाहिँ प्राइसहरू चाहिँ तपाईँको चाहिँ स्टोर राखेर वितरण गरिरहेको छ र समग्रमा न्यू रोड मोबाइल महोत्सव जुन अन्तर्राष्ट्रिय मोबाइल महोत्सव छ यो एकदम भव्य तपाईँका साथै सफल भएको हामीले महसुस गरेका छौँ। ओके, स्मार्ट पिपल सेगमेन्ट मार्केट रिभ्यूलाई स्मार्ट मोबाइल वर्ल्ड ललितपुर मलले स्पोन्सर गरेको छ। तपाईँ पनि ब्रान्डेड मोबाइल्स तथा एक्सेसरिजको खरिदका लागि अवश्य पनि स्मार्ट मोबाइल वर्ल्डमा जान सक्नुहुन्छ। वेल, अब पनि कार्यक्रममा आइटी ग्यालरीमा अर्को एउटा छोटो व्यापारिक विश्रामतर्फ जाने बेला भइसक्यो। सो विश्रामपछि आइटी क्विज र आइटी कस्ती बाँकी नै छन्, प्लिज स्टे ट्युन्ड।
पुनः स्वागत छ स्मार्ट पिपल हेर्दै हुनुहुन्छ नेपाल्स फर्स्ट विकली टेक डोज आइटी ग्यालरी म आइरिस घिमिरेको साथमा तपाईँले कार्यक्रम आइटी ग्यालरी हेर्न सक्नुहुनेछ एभ्री वेनेसडे 6:30 to 7 PM र यसको रिपिट टेलिकास्ट तपाईँले हेर्न सक्नुहुनेछ एभ्री थर्सडे बिहान 11 बजे वेल कार्यक्रम आइटी ग्यालरी नै त्यस्तो कार्यक्रम हो जहाँ हप्ताभरि इन्फर्मेसन टेक्नोलोजीमा के कस्ता नयाँ नौला गतिविधि भए इलेक्ट्रोनिक्स मार्केटमा के कस्ता नयाँ ग्याजेट भित्रिए र इन्फर्मेसन टेक्नोलोजीमा कुन सेलिब्रेटी बिजनेस पर्सन कतिको अपडेटेड छन् हजुर यी सम्पूर्ण कुराहरूको बारेमा एकमुष्ट जानकारी गराउने गरिन्छ वेल अब पनि लागौँ आइटी गसिपतर्फ आज हामीसँग हुनुहुन्छ ब्युटिफुल नायिका बेरिसा हमाल IT Gossip Adhoro thiyo sapna Adhoro thiyo dhadkan Adhore thiye maya Kini aayo man ko cheo lagcha aba pura bhaye ma Swagat chha tapailai Thank you so much Namaskar Okay tapaiko naya movie King aba release ko tarkhar ma chha so kati ko busy hununcha एकदमै बिजी छु नजिक आइरहेको छ रिलिज डेट सो प्रमोसनमा नै दौडधुप भइरहेको छ इभन यहाँ पनि अलिकति लेट नै आइपुगेँ मुभी किङ तपाईँको 5th मुभी त्यसमा पनि हाम्रो निखिल उप्रेती दाईसँग गरिराख्नु भएको छ सो यसबाट तपाईँको एक्सपेक्टेसन कस्तो छ अभियसली मैले जुनसुकै काम गरौँ होइन त्योबाट एक्सपेक्टेसन भइ नै हाल्छ किनभने मेहनत लागेको हुन्छ आफ्नो तर्फबाट 100% दिएको हुन्छ र अब फल लिने बेला हो कि रिलिज भए पश्चात चाहिँ त्यसमा हामीले कस्तो काम गरेको छ त अब आउटकम आउँदाखेरि दर्शकहरूले कसरी एप्रिसिएट गरिदिनुहुन्छ भन्ने एउटा नर्भसनेस त हुन्छ साथसाथै एक्साइटमेन्ट पनि छ र एक्सपेक्टेसन पनि छ कि जसरी ट्रेलर अनि टिजर अनि त्यसपछि गीत रिलिज भयो त्यसबाट जस्तो रेस्पोन्स आइरहेको छ साथसाथै जहाँ जाँदाखेरि पनि जुन किङले बज क्रिएट गरेको छ त्यसले गर्दाखेरि चाहिँ एक्सपेक्टेसन अलिकति बढेर गएको छ किङको रिलिज डेट पौष 28 छ सो यसपछि अब यो रिलिज भएपछि सँगसँगै अरू प्रोजेक्टहरू पनि गर्दै हुनुहुन्छ होला के छ यसको चाहिँ यस पश्चात चाहिँ मैले दुईवटा प्रोजेक्ट साइन गरेको छु एउटा ब्लाइन्ड रक्स छ जुन चाहिँ जानको सेकेन्ड विकतिर फ्लोरमा जान्छ त्यसपछि मैले निशादीको फिल्म साइन गरेको छु नाम चाहिँ अहिले फाइनल नभएको कारणले गर्दाखेरि भन्नु मिल्दैन तपाईँले आजभन्दा 5 वर्ष अगाडि स्वर मुभीबाट डेब्यु गर्नुभएको थियो सो त्यहाँदेखि यहाँसम्म आउँदा के कतिको मुभी इन्डस्ट्रीमा कतिको एडभान्समेन्ट देख्नुभयो फर्स्ट मुभी मेरो स्वर गर्दाखेरि पर्सनल्ली मैले भन्दाखेरि मलाई केही पनि थाहा थिएन इन्डस्ट्रीको बारेमा इभन समग्र रूपमा हेर्दाखेरि ट्रान्जिसनल फेजमा थियो त्यतिखेर सिनेमा उद्योग एउटा नयाँ जेनेरेसन हुन्छ नि आइरहेको थियो सिनेमा उद्योगमा अनि त्यसपछि चाहिँ टेक्निकल्ली पनि एडभान्स भइरहेको थियो एजुकेसन वाइज पनि धेरैजनाले फर्मल एजुकेसन लिएर बाहिरबाट आएर हुन्छ नि फिल्महरू बनाइराख्नु भएको थियो स्तर पनि बढिरहेको थियो फिल्मको र त्यतिखेर भन्दा अहिले यो 5-6 वर्षको दौरानमा चाहिँ धेरै नै चेन्जेस आएको छ होइन तपाईँले आफ्नो स्टडी कतासम्म पुर्याउनु भयो र तपाईँको फिल्ड तपाईँ आफू अध्ययन गरेर यही मुभी इन्डस्ट्रीमै अध्ययन गरेर आउनुभएको अथवा तपाईँको डिफ्रेन्ट फिल्ड थियो यतापट्टि सिफ्ट हुनुभयो के छ हजुर मेरो एजुकेसन चाहिँ मेरो मास्टर्स कम्प्लिट भयो बट थिसिस चाहिँ बुझाउन बाँकी छ अझै 3 वर्ष बाँकी छ मेरो र अर्को चाहिँ मेरो सब्जेक्ट चाहिँ इङ्ग्लिस थियो तर मैले ब्याचलर र प्लस टूमा चाहिँ मास कम्युनिकेसन लिएको कारणले गर्दाखेरि म यहाँ फिल्म नगरेको भए पनि मिडियामा चाहिँ सञ्चारकर्मी भएर पनि बस्न सक्थेँ होला अहिले यो प्रोफेसनमा नभएको भए सो केही हदसम्म स्टार्टिङ मेरो करियरको स्टार्टिङमा मैले आरजे भिजे गरेको कारणले गर्दाखेरि पनि केही नलेज चाहिँ थियो तर यही फिल्डमा यही एक्टिङ गर्छु हिरोइन बन्छु भनेर चाहिँ सोचेको थिएन फ्यामिलीबाट चाहिँ केही रुकावट अथवा नगर तिमी पढ्नुपर्छ अथवा अरू केही गर्नुपर्छ मुभी इन्डस्ट्रीमा अथवा म्युजिक इन्डस्ट्रीमा नलाग भनेर केही फोर्स थियो कि थिएन स्टार्टिङ फेजमा चाहिँ अफकोर्स हुन्छ नि ब्याचलर सेकेन्ड इयर रनिङ थियो त्यसमाथि मेरो एक्जाम आउनु लागिरहेको थियो त्यो कारणले गर्दाखेरि फर्स्ट मुभी गर्दाखेरि अलिकति गाह्रो भएको थियो मेरो इन्टायरली मेरो डिसिजन हुन्थेन किनभने म पढिरहेको थिएँ र मलाई
चाहिँ यहाँ सर्भाइभ हुनलाई फ्यामिलीले पैसा पठाइराख्नु भएको थियो. त्यो कारणले गर्दाखेरि मैले फ्यामिलीलाई सोध्नुपर्ने हुन्थ्यो र मैले फर्स्टमा सोच्दाखेरि चाहिँ होइन, पहिला आफ्नो एजुकेसन कम्प्लिट गर, देन आफ्टर तिमी जुन फिल्डमा गयो भने पनि हामीलाई प्रब्लम छैन भन्ने कुराहरू भएको थियो. र त्यसमा चाहिँ ल मैले कन्भिन्स गराएँ, म यो मेरो फर्स्ट एन्ड लास्ट मुभी हुन्छ भनेर, होइन. अब पछि परिस्थिति अर्कै हुन गयो. कार्यक्रम आइटी ग्यालरी आइटीसँग अलि नजिक रहेर कुराकानी गर्ने कार्यक्रम, सो तपाईँ बच्चादेखि नै आइटीसँग कतिको फ्यामिलियर हुनुहुन्थ्यो, टेक्नोलोजीलाई कतिको युज गर्नु? जति अभाइलेबल थियो त्यो त युज गर्थेँ नै, होइन. तर मोबाइल कम्प्युटर अलिकति युजमा आउन थालेको भनेको सायद म प्लस टूमा हुँदाखेरिदेखि हो. त्यस पश्चात चाहिँ त्यतिखेर चाहिँ स्टडीमै बढी फोकस भएको कारणले गर्दाखेरि युज गर्नको लागि मात्रै, कुरा गर्नको लागि मात्रै गरिन्थ्यो र अलाउड पनि थिएन घरबाट. तर त्यस जति जति टाइम हुँदै गयो टेक्नोलोजी पनि एकदमै एडभान्स हुँदै गयो र अपडेटेड चाहिँ छु जे होस्. सो तपाईँ बच्चा बेलामा गेमहरू खेल्दाखेरि यो इलेक्ट्रोनिक्स गेमहरू खेल्नुहुन्थ्यो अथवा अरू गेमहरू खेल्नुहुन्थ्यो कि? अरू भिडियो गेमहरू खेल्नुहुन्थ्यो कि? भिडियो गेम पनि खेल्थ्यो. त्यतिखेर एउटा सानो आउँथ्यो नि, के हो एक्ज्याक्टली मलाई नाम भएन आएन, होइन. त्यतिखेर मेरो भाइलाई चाहिँ स्पेसली यस्तो कुराहरूलाई चाहिँ केटा मान्छेलाई बढी अट्र्याक्ट गर्ने रहेछ. भाइले चाहिँ खेल्थ्यो अनि उसको टाइम भए बेला उसँग चाहिँ खेल्थेँ म धेरै नै. अहिले चाहिँ तपाईँ फ्री टाइममा गेमहरू खेल्नुहुन्छ कि? अलिकति अगाडि चाहिँ मैले खेल्थेँ, होइन, गेमहरू एक वर्ष अगाडि जस्तो. तर एकदमै धेरै अकुपाइड हुन थाल्यो कि बिहान उठ्ने बित्तिकै गेम खेल्नुपर्ने हुन्छ नि, क्यान्डी क्रस डाउनलोड. एक्ज्याक्टली, क्यान्डी क्रस. अनि त्यसपछि त्यो डाउनलोड गरेको थिएँ, यस्तो धेरै के खेल्नु मन लाग्ने हुन्छ नि, टाइम गएकै थाहा नहुने कि. अनि एकदमै धेरै अकुपाइड हुन थाल्यो, एन्टी सोसल नै हुन्छु कि जस्तो डर लागेर चाहिँ मैले निकालिदिएँ. नभई पनि नहुने र टाइम अकुपाई गर्ने एकदमै माध्यम भनेको सोसल मिडिया हो. सोसल मिडियामा पनि फेसबुक, ट्विटर, इन्स्टाग्राम र युट्युब, यी सबैमध्ये तपाईँ कुन चाहिँमा बढी एक्टिभ हुनुहुन्छ? म युट्युबमा धेरै भिडियोहरू हेर्छु, प्लस इन्स्टाग्राममा चाहिँ अलिकति धेरै अपडेटेड छु. सोसल मिडियामा आफ्नो स्ट्याटसहरू, फेसबुकमा, इन्स्टाग्राममा स्ट्याटसहरू कतिको अपडेट गरिराख्नुहुन्छ? अहिले पछिल्लो समयमा आएर चाहिँ पर्सनलाइज चाहिँ गर्दिनँ धेरै कुराहरू, तर मेरो प्रोफेसनलाई हेल्प हुने खालको स्टेटस चाहिँ अपडेट गरिरहेको हुन्छु. जस्तो किङ रिलिज हुँदैछ भने किङसँग सम्बन्धित कुराहरू हुन्छ नि, कहिले काहीँ वन्स इन अ ब्लू मुन चाहिँ लेख्नु मन लाग्छ, त्यो लेख्छु. तर एभ्री डे के खाइरहेको छु, के गरिरहेको छु, कहाँ छु, त्यो चिजहरू चाहिँ अपडेट गर्दिनँ म. पछिल्लो समय तपाईँले गर्नुभएको मुभी किङ पौष 28 गते रिलिज हुँदैछ, के भन्न चाहनुहुन्छ दर्शकवृन्दलाई? सर्वप्रथम त थ्याङ्क यू सो मच आइटी ग्यालरी, मलाई यहाँ आएर आफ्नो कुराहरू सेयर गर्ने मौका दिनुभयो. सो पुष 28 गते बिहिबारको दिन किङ मुभी अल नेपाल रिलिज हुँदैछ, गएर हेरिदिनुहोस्, नेपाली सिनेमालाई माया गरिदिनुहोस्. थ्याङ्क यू. Okay, smart people, that was very interesting talking with actress Vanessa Hamal. Best of luck for her upcoming movie King. Well, yo sangai aba tapai pani more active hune bela bhaisakyo kina bhane last week ko IT quiz ko bijeta ghoshana garne bela bhaisakyo. Last week ko IT quiz ko question raheko thiyo, sahi jawab raheko cha option B. Sahi jawab pathaune viewers madhye lucky draw bata winner hunu bhaeko cha, badhai cha tapai lai. Please collect your prize within 1 week from IT quiz. Question for this week is, what is the rear camera of Huawei GR5 2017? Option A 8 megapixel, option B 12 megapixel or option C 16 megapixel. यदि तपाईँलाई यस प्रश्नको सही जवाब थाहा छ भने आफ्नो मोबाइलको मेसेज बक्समा गएर आइटिक्यू टाइप गर्नुहोस्, त्यसपछि एउटा स्पेस दिएर अप्सन ए, बी वा सी मध्ये कुनै एक टाइप गरी 34243 पठाउनुहोस्. सही जवाब पठाउने व्युअर्स मध्ये लकी ड्रबाट एकजनाले प्राप्त गर्न सक्नुहुनेछ 10,000 mAh बराबरको पावर ब्याङ्क. ओके स्मार्ट पिपल, आइटी क्विज सँगसँगै अब पनि मैले पनि कार्यक्रम आइटी ग्यालरीबाट बिदा लिने समय भइसक्यो. सो तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? अवश्य पनि सल्लाह, सुझाव र प्रतिक्रियाको लागि एज युजुअल फेसबुक, ट्विटर र युट्युब छँदैछन्. सो अर्को हप्ता आइटी ग्यालरीमा नयाँ गेस्ट र नयाँ अपडेटका साथ आउने नै छु. तपाईँसम्मका लागि बाई बाई, नमस्ते एन्ड जय नेपाल.